नमस्कार, सगरमाथ समाचारमा स्वागत छ, म ज्योति पौडेल। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। भ्रष्टाचार निवारण सम्बन्धी विधेयक उपराज्य व्यवस्था तथा सुशासन समितिमा छलफल, छिटो पारित गर्न गृहमन्त्रीको आग्रह, भ्रष्टाचार कसुरमा हद म्याद राख्न नहुने रासपा कडान। तापक्रम वृद्धिका कारण सोलुखुम्बुको थामेमा हिमताल फुटेर बाढी आएको प्राधिकरणको दावी, जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा जोखिम बढेको पुष्टि। सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई, स्वास्थ्य मन्त्रालय र महावीर कुण्ड बीच सम्झौतामा हस्ताक्षर। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्त स्थित कोइला खानीमा दुर्घटना हुँदा 7 जनाको मृत्यु, 1 जना बेपत्ता, खोजी कार्य जारी। र भुटान काठमाडौँमा जारी साफ अन्डर 20 फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश, मालदिव्स 2-1 अन्तरले पराजित। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 संशोधन गर्न बनेको विधेयकलाई छिटो पारित गर्न आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उक्त विधेयकमाथिको छलफलका क्रममा मन्त्री लेखकले विधेयकमा रहेका 13 विषयमा सहमति जुटिसकेकाले समितिबाट छिटो पारित गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको हो। मन्त्री लेखकले धेरै विषय छलफलका क्रममा पहिचान भइसकेकाले पहिचान भएका विषयमा केन्द्रित दफावार छलफल गरी निष्कर्षमा पुग्नुपर्नेमा जोड दिनुभयो। उहाँले छलफलका क्रममा सरकारले आफ्नो धारणा र विषयहरू राखे पनि अन्तिम निर्णय गर्ने अधिकार समितिकै भएको बताउनुभयो। हदम्यादको कुरो गम्भीरताका साथ उठेको बताउँदै उहाँले स्वार्थ बाजेको विषयमा स्पष्टताका साथ अघि बढ्नुपर्ने धारणा राख्नुभयो। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्र निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। उहाँले यसअघि सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा अख्तियारको क्षेत्राधिकारभित्र राखिएको भए पनि अहिले संविधानमा भ्रष्टाचारको विषय मात्रै उल्लेख भएको जिकिर गर्नुभयो। यस्तो अवस्थामा अनुचित कार्यको विषयलाई कसरी हेर्ने भन्ने प्रश्न उठेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बुधबार बसेको रासपा केन्द्रीय समितिले ढकाललाई साधारण सदस्य समितिबाट किन कारवाही नगर्ने भन्दै 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरिएको कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी दिनुभयो। त्यस्तै बैठकले स्थानीय तहमा हुने उपनिर्वाचनमा सहभागी हुने निर्णय समेत गरेको छ। रासपा चौथो दल भएकाले स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने र त्यसका लागि आवश्यक तयारी थाल्ने निर्णय गरेको झाले बताउनुभयो। बैठकले असोज 1 र 2 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्नका लागि केन्द्रीय समितिलाई आयोजक समिति बनाउने निर्णय गर्दै राष्ट्रिय भेला अघि साथै प्रदेशमा विशेष अभियान सञ्चालन गर्ने कार्यवाहक प्रवक्ता झाले जानकारी दिनुभयो।
बैठकले भ्रष्टाचार कसुरमा हदमात राख्न नहुने अडान रहेको भन्दै अन्य विषयमा पनि सदनमा सशक्त रूपमा प्रस्तुत हुने निर्णय गरिएको छाले बताउनुभयो। राजनीतिकरण र निरन्तरताको प्रयास, भ्रष्ट एवं स्वार्थ बाजी नै मन्त्री नियुक्ति गरिएको बारे छलफल यसमा हामीले गऱ्यौँ र कडा रूपमा हामी सदनमा यस बारेमा प्रस्तुत हुने, जस्तै भ्रष्टाचारको हदम्याद, नीतिगत भ्रष्टाचार, जस्तै अख्तियारले निजी क्षेत्र पनि हेर्ने, सरकारी क्षेत्रलाई चाहिँ उन्मुक्ति दिँदै जाने, आफ्ना मान्छेहरूलाई नछुने, खरदार सुब्बाहरूलाई मात्र दुःख दिने, ठुलो माछाहरू नसमात्ने, महिनौँ वर्षौँसम्म फाइल अड्काएर राखिदिने, हामीले धेरैवटा यो त निर्णय स्पष्ट छ भन्दै गर्दाखेरि पनि उहाँहरूले समय लिएर बस्दिने, निगोसिएसन गरेर बस्ने, अनि प्राइभेट सेक्टरलाई अब चाहिँ ताक्ने बारे हामी विरोध गर्छौँ। त्यसको हामी विरोधी हौँ। अर्को हदम्यादको पनि हामी विरोधी हौँ। हाम्रो पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई किन कारवाही नगर्ने र साधारण सदस्यबाट पनि किन नहटाउने भनेर जवाफ माग्नको लागि 24 घन्टाको उहाँलाई स्पष्टीकरणको लागि आज केन्द्रीय समितिले समय दिएको छ। यो सम्भवतः उहाँलाई सोधिएको स्पष्टीकरणको अन्तिम पढाव हो। बैठकले संगठन निर्माण सम्बन्धी कार्यविधि संशोधन गरेको छ। बैठकमा पार्टी सभापति रवि लामिछानेले पछिल्लो राजनीतिक अवस्थाका बारेमा ब्रिफिङ गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले सरकार सञ्चालनका क्रममा एउटै कित्तामा उभिएका छन्। राजनैतिक स्थायित्व र संविधान संशोधनको मुख्य उद्देश्य बोकेर बनेको कङ्ग्रेस एमालेको सरकार आगामी 84 टिक्नेमा दलहरू विश्वस्त देखिन्छन्। यद्यपि सत्ताबाट बाहिरिएका माओवादी लगायतका दलहरू गठबन्धनलाई कमजोर बनाउन कङ्ग्रेसलाई फकाउनतर्फ लागेका छन्। एमालेसँग मध्यरातमा गरेको सम्झौता ख्याल गर्न भन्दै प्रतिपक्षीहरू कङ्ग्रेसलाई झस्काउने गरेका छन्। यद्यपि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने एमालेसँगको सहमति सोचेर गरेको बताउँदै आएको छ। कङ्ग्रेस नेताहरूले समीकरण आगामी चुनावसम्म टिक्ने बताउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले सरकार सञ्चालनका क्रममा एउटै कित्तामा उभिएका छन्। राजनैतिक स्थायित्व र संविधान संशोधनको मुख्य उद्देश्य बोकेर बनेको काङ्ग्रेस एमालेको सरकार आगामी 84 टिक्नेमा दलहरू विश्वस्त देखिन्छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबाट पाले पालो धोका खाइसकेकाहरू अहिले आलो पालो सरकारको नेतृत्व गर्ने गरी अघि बढेका छन्। अबको 2 वर्ष एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने र त्यसपछि 84 निर्वाचन गराउने गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने समझदारी सहित काङ्ग्रेस एमालेको समीकरण निर्माण भएको छ। यद्यपि सत्ताबाट बाहिरिएका माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू गठबन्धनलाई कमजोर बनाउन काङ्ग्रेसलाई फकाउनतर्फ लागेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवा साह्रै सोझो भएको भन्दै एमालेसँग मध्यरातमा गरेको सम्झौता ख्याल गर्न भन्दै देउवालाई झस्काइरहेका छन्। यति मात्र होइन, नेपालले काङ्ग्रेस र एमाले अचानक मध्यरातमा भएको सहमतिको नियतमाथि प्रश्न उठेको समेत बताएका छन्। काङ्ग्रेस एमाले संविधान संशोधनको बहस चलाइरहँदा यो स्वीकार्य नहुने समेत नेपालले बताएका छन्। हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ। कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसभित्र नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। प्रतिपक्ष दलहरू गठबन्धनलाई कमजोर बनाउनतर्फ लागे पनि काङ्ग्रेस र एमाले भने गठबन्धनप्रति इमान्दार देखिन्छन्। प्रधानमन्त्री ओलीले यसअघि नै यो समीकरण 84 टिक्ने बताइसकेका छन् भने काङ्ग्रेस पनि गठबन्धनलाई दिगो बनाउनेमा इमान्दार देखिन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मङ्गलबार एक कार्यक्रममा बोल्दै एमालेसँगको सहमति सोची विचारी कुनै दबाव नआइकन गरेको बताएका छन्। देउवाले यो समीकरणबारे सबै खुलस्त रहेको भन्दै कुनै शङ्का गर्न नपर्ने समेत बताएका छन्। प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। प्रजातन्त्र हुने नै भएन, त्यसै कारणले अहिलेको बेलामा यो चाहिँ नि यो जो हाम्रो बिचमा जो सहमति भएको छ त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यस कारण चाहिँ नि धेरै साथीहरूको भनाइ पनि के भएको छ भने कतिवटा धेरै पार्टी
दुईवटा पार्टी मिलेर भइहाल्यो भन्ने पनि थियो बेला वास्तवमा भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफ हुँदै होइन। काङ्ग्रेस र एमाले दुवैले माओवादी लगायतका अन्य दलहरूलाई समेत गठबन्धनमा सहभागी हुन आह्वान गरेका थिए, तर माओवादीसँगै एकीकृत समाजवादी रासोपा राप्रपा लगायतका दलहरू प्रतिपक्षमा उभिएका छन् भने प्रतिपक्षीय दलहरू सरकार कमजोर बनाउने रणनीतिमा छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी काठमाडौँ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता यात्रा सुरु भएको एक महिनाभन्दा बढी समय भइसक्यो। संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर सत्ता यात्रा सुरु गरेका उनीहरूले हालसम्म कुन कुन विषयमा कसरी संविधान संशोधन गर्ने भन्ने विषयको खाका सबै तयार पार्न सकेका छैनन्। साना दलहरूलाई बाहिरै राखेर संविधान संशोधन गर्ने अडारमा रहेका दलहरू पछिल्ला दिनमा भने सबै राजनीतिक दलहरूलाई समेटेर मात्रै अघि बढ्ने निचोडमा पुगेका छन्। अमृत ढकालको रिपोर्ट। प्रतिनिधि सभाका प्रमुख दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहयात्रा सुरु गरेको एक महिनाभन्दा बढी समय भइसकेको छ। उनीहरूले संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर सत्ता सहयात्रा सुरु गरेका हुन्। जसपा नेपाल, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलहरूलाई विश्वासमा लिएर उनीहरूले प्रतिनिधि सभाबाट संविधान संशोधन गर्नका लागि दुई तिहाई पुर्याएका छन्। तर माओवादी र एकीकृत समाजवादी संविधान संशोधनको विपक्षमा उभिँदा उनीहरूलाई राष्ट्रिय सभामा दुई तिहाई पुर्याउन सकस परेको छ। त्यसैले सत्तारूढ दलहरूले माओवादी वा एकीकृत समाजवादी मध्ये एकलाई विश्वासमा लिन खोजेका छन् तर सफल हुन सकेका छैनन्। प्रतिनिधि सभाबाट संविधान संशोधन गर्न सके पनि राष्ट्रिय सभाबाट त्यसलाई अनुमोदन गराउन नसक्ने भएपछि सत्तारूढ दलका नेताहरू अन्यलमा छन्। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर असार 17 गते मध्यरातमा 7 बुँदे सहमति गरेका उनीहरूले डेढ महिनाभन्दा बढी समय बितिसक्दा पनि संविधान संशोधनको खाका तय गर्न सकेका छैनन्। नेताहरूले अनौपचारिक रूपमा संविधान संशोधनको कुरा गर्ने गरेको भए पनि सत्तारूढ दलका नेताहरूले साझा धारणा बनाउन भने सकेका छैनन्। अहिलेको निर्वाचन प्रणाली फेरेर कम्तीमा पनि एउटा दलले बहुमत ल्याउन सक्ने अवस्था बनाउने सत्तारूढ दलका नेताहरूको भनाइ छ। तर निर्वाचन प्रणाली बाहेक अरू कुन कुन विषयमा कसरी संविधान संशोधन गर्ने भन्नेमा उनीहरू अन्यल छन्। साना राजनीतिक दलहरूको पनि आफ्नै मुद्दा छन्। उनीहरूले आफ्ना मुद्दा सम्बोधन भए मात्रै संविधान संशोधनको पक्षमा उभिने नभए विपक्षमा उभिने सङ्केत गरिसकेका छन्। अर्कोतर्फ संविधान चलाउन खोजे माओवादीले सदनदेखि सडकसम्म विरोध गर्ने चेतावनी दिइदै आएको छ। त्यसैले भन्नका लागि संविधान संशोधन भने पनि त्यसलाई कार्यान्वयन गर्न सकस परेपछि सत्तारूढ दलका नेताहरूले माओवादीलाई पनि साथमा लिने प्रयासमा लागेका छन्। यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो, कतिपय कुरा मात्र छैन। अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने, चेयरमेन हुनुपर्ने, संस्कार चेवा छैन विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डिया भनिन्छ, अरू देशमा पनि सदस्यहरू चाहिँ त्यो हुनु सक्छ, भावना पनि नेपालमा हुनसक्छ। यी यापन कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका छौँ। यस कारण चाहिँ जो केपी शर्मा ओलीजी त मेरो बिचको चाहिँ दुईवटा पार्टी बिचको मेरो बिचको होइन, दुईवटा पार्टी बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ कसै खिलाफको सहमति होइन, कसैको कसैको कुरा हो। दुईवटा पार्टीले सबै पार्टीलाई समेट्दै लैजाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवादको रुख भनेर भएन भने हामी पनि गएको छौँ। प्रजातान्त्रिक समाजवादी पार्टी भन्ने पार्टी हो, त्यस कारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। 2072 सालमा जारी भएको संविधानको सबैभन्दा बढी श्रेय आफूहरूलाई दिनुपर्ने माओवादीको भनाइ छ। 10 वर्षीय जनयुद्धको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दावी गरेको माओवादीले काङ्ग्रेस एमाले भने जस्तो सहजै संविधान संशोधन नहुने दावी गर्दै आएको छ। बहुमतको बलमा संविधान संशोधन गर्न खोजिए बङ्गलादेशको हावा नेपालसम्म आइपुग्ने चेतावनी उनीहरूले दिने गरेका छन्। 47 सालको संविधानमा पनि आफूहरूको फरक मतको कदर नगर्दा 10 वर्षीय जनयुद्ध गर्नु परेको स्मरण गराउँदै अहिले फेरि त्यस्तै घटना नदोहोराउन उनीहरूले प्रमुख दुई दललाई सुझाव दिने गरेका छन्। संविधान जारी हुँदा तराई मधेस आन्दोलित थियो, मधेस केन्द्रित दलहरूलाई बाहिर राखेर संविधान जारी गर्दा थुप्रैले ज्यान गुमाउनु परेको थियो। अहिले पनि माओवादी सहितका साना दलहरूलाई बाहिर राखेर बहुमतका आधारमा संविधान संशोधन गर्न खोजे फेरि त्यही अवस्था आउन सक्ने चेतावनी माओवादीले मात्रै दिएको छैन, राजनीतिक जानकारहरूले समेत ठुला दलहरूलाई ठन्डा दिमाग सुझाव दिने गरेका छन्। सत्ताका लागि जोसँग पनि मिल्न तयार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले यता न उताको
अवस्थामा छन्। यसअघि काङ्ग्रेस माओवादीको समीकरणमा सहभागी हुँदा माओवादी अध्यक्ष पुष्पकमल दाहालपछि आफू सत्ताको नेतृत्व गर्ने दाउमा अध्यक्ष नेपाल थिए। तर माओवादी अध्यक्ष दाहालले गठबन्धन फेरबदल गरेर एमालेसँग मिलेसँगै माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने सपना पनि तुइयो। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष दाहाल काङ्ग्रेससँगको गठबन्धनमा इमान्दार नहुँदा अहिले आफू सत्ताबाट मात्र बाहिरिनन्। समाजवादीका अध्यक्ष नेपालको प्रधानमन्त्री बन्ने अवसर समेत गुम्यो। यशोदा भण्डारीको एक रिपोर्ट। तत्कालीन नेकपा एमाले भन्दा भिन्नै पार्टी बनाउने, एमालेभित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। त्यसो त निर्वाचनमै गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यति बेलादेखि नै सुरु भएको थियो। राजनीतिमा विरोधीहरूको कटु आलोचना गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली परिस्थिति अनुसार कसलाई सत्ताका लागि मिल्न तयार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले यता न उताको भएका छन्। राष्ट्रिय दलको मान्यता समेत नपाएको एकीकृत समाजवादी ससाना छिर्के दाउ थापेर भए पनि सत्ताको नेतृत्व गर्ने आशमा थियो। यसअघि काङ्ग्रेस माओवादीको समीकरण बन्दा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल 2 वर्ष, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल 2 र काङ्ग्रेस सभापति शेरबहादुर देउबा 1 वर्ष प्रधानमन्त्री बन्ने समझदारीसहित गठबन्धन निर्माण भएको थियो। तर गत फागुनमा माओवादी अध्यक्ष दाहालले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग मिलेसँगै समाजवादीको अध्यक्ष माधव नेपालको प्रधानमन्त्री बन्ने सपनामा पनि तुषारापात भयो। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष दाहाल काङ्ग्रेससँग गठबन्धनप्रति इमान्दार नभएकै कारण आफ्नो सत्ता र माधव नेपालको प्रधानमन्त्री बन्ने आशा दुवै टुटाए। काङ्ग्रेसका महामन्त्री गगन थापाले मङ्गलबार पार्टीकै एक कार्यक्रममा बोल्दै माओवादी अध्यक्ष दाहालले काङ्ग्रेससँग इमान्दारीका साथ समझदारी कार्यान्वयन नगरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री बन्ने अवसर गुमाएको बताए। माओवादी अध्यक्ष दाहाल काङ्ग्रेससँगको गठबन्धन भत्काएर एमालेसँग मिलेको 4 महिनामै एमाले माओवादीलाई सत्ताबाट रिङ आउट गर्यो। असार 17 गते नेकपा एमाले माओवादी केन्द्रलाई सत्ताबाट पन्छाएर काङ्ग्रेससँग मिलेर नयाँ गठबन्धन निर्माण गरेसँगै माओवादी र एकीकृत समाजवादी दुवैको अधोगति सुरु भयो। एकीकृत समाजवादीका नेताहरू समेत माओवादी अध्यक्ष दाहाललाई आरोप लगाउँदै दाहालकै कारण माधव नेपाल प्रधानमन्त्री बन्न नपाएको बताएका छन्। प्रचण्डप्रति हाम्रो विश्वासै छैन। आफू सङ्कटमा परेको बेला मान्छे सम्झिने, अनि जब आफू पावरमा पुगेपछि सबै थोक बिर्सिने उहाँको प्रवृत्ति भएको कारणले हामी यो चिजले पनि सङ्कटको नजरले हेरेका छौँ। र फेरि उहाँ बोल्ने तर कार्यान्वयन गर्ने कुरातर्फ ध्यान नदिने, आफ्नो जवाबदेहिता बिर्सिने, पटक पटक प्रधानमन्त्री हुने कुराबाट प्रचण्डले रोक्नु भएको छ। त्यसरी उहाँले नै बनाउनु होला भन्ने हामीलाई लाग्दैन। तर देश राष्ट्र जनताको आवश्यकतालाई मध्यनजर गर्दा माधव नेपाल प्रधानमन्त्री छिट्टै बन्नुहुन्छ। सत्ताका लागि च्याखे दाउ थाप्दै आएका माधव नेपाल एमाले माओवादीको समीकरणमा सहभागी हुँदा समेत एकपटक भए पनि सत्ताको नेतृत्व गर्ने चाहना देखाएका थिए। आफूले खोजेको भाग नपाए काङ्ग्रेससँग मिल्ने घुर्की देखाउँदै आएका एकीकृत समाजवादीका अध्यक्ष नेपाल काङ्ग्रेस एमाले मिलेसँगै अहिले यता न उताको भएका हुन्। माओवादी समेत अहिले काङ्ग्रेससँगको गठबन्धन तोडेकोमा पछुतो मान्दै आएको छ भने अहिले माओवादी आफू सत्ताबाट त बाहिरियो नै समाजवादीका अध्यक्ष नेपालको प्रधानमन्त्री बन्ने सपना समेत चकनाचुर भयो। कमजोर बन्दै गएको एकीकृत समाजवादी आगामी 84 को चुनावमा अहिले जतिको सिट संख्या ल्याउन समेत हम्मी हम्मी पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। विगतको आम निर्वाचनमा खराब चुनावी नतिजाका कारण नेकपा एकीकृत समाजवादीको राजनैतिक भविष्यबारे विगतदेखि नै अनेक आकलन राजनैतिक वृत्तमा भइरहेको थियो। अहिले माधवमा नेपाल नेतृत्वको पार्टी थप सङ्कटमा देखिन्छ। ठुला दलहरू एक आपसमा मिल्न नसक्दा सत्ता समीकरणमा सानै दल भए पनि फागबन्डाको राजनीति गर्दै आएका नेकपा यसका अध्यक्ष माधवमा नेपाल थप सकसमा देखिएका छन्। एमालेभित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपालको पार्टीले विभाजनको औचित्य पुष्टि गर्न त सकेको छैन नै पार्टी बलियो बनाउन माधवको पार्टीमा एमाले अध्यक्ष ओली अनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नजर लाग्दा थप सकसमा परेका छन्। केशव शर्माको एक रिपोर्ट।
तत्कालीन नेकपा एमाले भन्दा भिन्नै पार्टी बनाउने, एमालेभित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। त्यसो त निर्वाचनमै गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यति बेलादेखि नै सुरु भएको थियो। राजनीतिमा विरोधीहरूको कटु आलोचना गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली परिस्थिति अनुसार कसलाई कहाँ कहिले र कसरी प्रयोग गर्ने बठ्याई गर्न समेत माहिर देखिएका छन्। प्रतिपक्षमा रहँदा नेपाली राजनीतिको लगाम आफ्नो हातबाट अलि पर पुगेपछि उनले नामै उच्चारण गर्न नचाहने माधव नेपाललाई मात्र सत्ता समीकरणमा त ल्याएका थिए, तर अहिले पनि उनलाई सत्ता सहयात्रामा सम्मानजनक अवसर भने दिएका थिएनन्। नेपाली राजनीतिलाई आफ्नै वरिपरि घुमाउन चाहेका ओलीले माधव नेपाललाई कमजोर बनाउन सके त्यसको लाभ आफूले लिने प्रष्टै बुझेका छन्। 15 वर्षसम्म नेकपा एमालेको नेतृत्व गरेका माधव कुमार नेपालले झन्डै 70 वर्षको उमेरमा नयाँ पार्टी निर्माण त गरे, तर अहिले न त उनको पार्टी जस्तो भएर चल्न सकेको छ, न त सत्ता राजनीतिमै उनले चाहे जसरी निर्णय लिन सकेको अवस्था छ। त्यसो त दलको आकार सानो हुँदा बलियो प्रतिपक्षले होस् वा सत्ता पक्षले उनको उपयोग मात्रै गरिरहेको देखिन्छ। पछिल्लो समय सत्ता राजनीतिमा धूर्त मानिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समेत माधव नेपाललाई फकाउन लागि परेका छन्। सत्ता राजनीतिमा आफैले चाहे जसरी अघि बढ्ने तथा दुई ठुला दल मिल्न नसक्ने आकलन गरेका दाहाल दुई ठुला दलको सहकार्यले रन्थनिएका छन्। कहिले जनतामा जाने त कहिले विचार मिल्नेसँग एकताको कुरा गरिरहने उनी दाहालको नजर पनि अहिले माधव नेपालको पार्टीमा परेको छ। माधव नेपालसँग एकता गरे पार्टी थप मजबुत पनि हुने तथा राजनीतिमा चातुर्यता कम बुझेका माधवलाई उपयोग गर्न पनि सकिने बुझेका दाहालले एकताको प्रस्ताव गरेको राजनीतिका जानकारहरूको बुझाइ छ। पार्टीको कमजोर उपस्थिति हुँदा पनि प्रधानमन्त्री बन्ने लालसा बोकेका माधव नेपाललाई प्रधानमन्त्रीकै कार्ड फ्यालेर फकाउन सकिने उनको बुझाइ हुन सक्ने जानकारहरूको तर्क छ। ठुला दलको समीकरण हत्तपत्त नभत्किने बुझेको भए पनि प्रधानमन्त्रीको अफर गरेर माधव फकाउन दाहाल लागेको उनका पछिल्ला अभिव्यक्तिले प्रश्न हुन्छ। त्यसो त विगतमा सत्ता समीकरण रहँदा समेत प्रतिपक्षी काङ्ग्रेससँगको बैठकमा सहभागी भएर प्रधानमन्त्री बन्ने सपना पालेका माधव नेपालको सपना त पुरा भएन नै, उनको यो कार्यले पार्टीभित्रै समेत आलोचना खेप्नु पर्यो। बरु अहिले एमालेसँगै काङ्ग्रेसले सत्ता सहकार्य गरेपछि नेपाल न यताको न उताको भएका छन्। लामो समय सत्ता समीकरण निर्माणमा किनाराका साक्षी जस्ता बनेका माधव नेपाल नेपाली राजनीतिमा निर्णायक हुन खोजेका त थिए, तर सबैजसो हिसाबले अहिले उनी कमजोर मात्र बनेका छैनन्, आफ्नै पार्टीको भविष्यको चिन्ता तथा कार्यकर्ता जोगाउने सकसमा देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तापक्रम वृद्धिका कारण सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढी गएको जनाएको छ। बुधबार सिंहदरबारमा आयोजित छलफल कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले तापक्रम वृद्धिका कारण थामे खोलाको मुहान क्षेत्रमा रहेको हिमतालमा पानी बढेको र तल्लो ताल फुटेर बाढी आएको जानकारी दिनुभयो। स्थलगत निरीक्षणका क्रममा पनि हिमताल पग्लेर माथिल्लो तालमा पानीको सतह बढेको र उक्त पानी तल्लो तालमा जम्मा भई भार थेग्न नसकेर फुटेको देखिएको उहाँले बताउनुभयो। पोखरेलले स्थानीयहरूले सो समयमा केही वर्ष भए पनि अहिलेसम्मकै गर्मी महसुस गरेको बताएको समेत जानकारी दिनुभयो। उहाँले सोलु घटनाले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा जोखिम बढेको पुष्टि भएको उल्लेख गर्नुभयो। र छेउछाउको तापक्रम बराबर नै हुन्छ, त्यो पानी र तापक्रम दुइटैको कारणले गर्दाखेर त्यहाँ भएको जुन मोरेन जुन हुन्छ माथिको अथवा जुन पहिलो लेकमा त्यो चाहिँ फुट्यो, फुट्न थाल्यो। अङ्ग्रेजीमा काभिङ भन्छौँ त्यसलाई, CALVING काभिङ भन्छ। त्यो फुटेको कुरा स्पष्ट देखिन्छ, हामीहरू 2 राउन्ड हेलिकप्टरबाट हामीले लेख्यौँ, त्यसैको तस्विर त्यो फुटेजहरू हो। त्यो फुटेको चाहिँ फुट्नु पछाडिको कारण भनेकै तापक्रम स्वात्त बढ्नु हो होइन, र त्यो फ्रेस फुटाइ थियो भन्ने कुराको हामी त्यहाँ देखिन्छ। हामीले जुन अघि सरले प्रस्तुत गर्नुभएको जुलाई र अगस्त महिनामा यो डिफर्मेसनहरू चाहिँ बढी भएको हामीले पायौँ भने चाहिँ के चिज देख्यो भने यो नै सबभन्दा उच्चतम जुलाई नै हो होइन, यो जेठ पछाडि असार
असार साउनमै यो तापक्रम यो डिफर्मेसनहरू बढी हुन थालेको रहेछ भन्ने कुराको पनि त्यसले पनि हामीले पुष्टि गर्यो होइन। र यही बेलामा तापक्रम बढी भएको कारणले गर्दाखेरि नै त्यो पग्लेको हो, त्यो पग्लेको कारणले गर्दाखेरि पानी र त्यो छाल समेत र केही हदसम्म आइस पनि त्यहाँबाट गयो होला, पहिलो तालबाट तल्लो तालमा गएर बजारियो, त्यो तल्लो तालको जुन त्यसको मोरेन भन्छ त्यसको मुख त्यो जहाँ त्यो जुन रित्तिएको ठाउँ जुन देखेको छ त्यसको चाहिँ भूभाग चाहिँ कमजोर छ होइन, कमजोर रहेछ भन्ने कुरा हामी स्पष्ट भन्न सक्यौँ। त्यसको भित्र चाहिँ पर्माफ्रस्ट पनि हुनसक्छ होइन। उक्त घटनाको अध्ययनका लागि सर्वे टोली सक्रिय रहेकाले केही दिनमा नै ठोस कुरा बाहिर आउने प्राधिकरणले जनाएको छ। सगरमाथा फ्रेम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई स्वास्थ्य मन्त्रालय र महावीर कुण्डबीच सम्झौतामा हस्ताक्षर। चिनको दक्षिण पश्चिम सिचुवान प्रान्त स्थित कोइला खानीमा दुर्घटना हुँदा 7 जनाको मृत्यु, 1 जना बेपत्ता, खोजी कार्य जारी। र भुटान काठमाडौँमा जारी साफ अन्डर 20 फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश, मालदिव्स 2-1 गोल अन्तरले पराजय। विश्रामको सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा बुधबार मन्त्रालय र केन्द्रबीच यस्तो सम्झौतामा हस्ताक्षर भएको हो। मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। अस्पतालमा खेर गइरहेको उपकरण मर्मत गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिन अघि पुनसँग आग्रह गर्नुभएको थियो। त्यस लगत्तै मन्त्रालयले केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। त्यस क्रममा मन्त्री पौडेलले अस्पतालमा मर्मत अभावमा उपयोगमा आउन नसकेका उपकरणलाई केन्द्रको सहयोगमा मर्मतपछि उपचार सेवामा सहजता आउने विश्वास व्यक्त गर्नुभयो। केन्द्रको सहयोगमा राज्यको खेर गइरहेको सम्पत्तिको उपयोगबाट बिरामी पनि लाभान्वित हुने र उपकरण खरिदका लागि हुने खर्च समेत कम हुने धारणा राख्नुभयो। स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति हामीले उपकरणहरूलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। खास गरी हामीसँग सीमित साधन स्रोत छ, हामीले साधन स्रोत बढाएर तत्काल हाम्रा आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था छैन। त्यसकारण अहिले हामीसँग भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ, प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सकियो भने त्यसमा चाहिँ धेरै ठुलो खर्च हुँदैन। राज्यको सीमित खर्चभित्र हामीले उपकरणहरू व्यवस्थापन गर्नका निम्ति हामीले यो काम सुरु गरेका हौँ। अर्को कुरा, प्रयोगमा आउन नसक्ने, मर्मत हुन नसक्ने र चाहिँ त्यसको अरू ढङ्गबाट उपयोग गर्न नसक्ने सामानहरू पनि अस्पतालभित्र छन्। अब त्यसलाई चाहिँ कबाडीको रूपमा व्यवस्थापन गर्नुपर्ने स्थिति छ। केन्द्र प्रमुख पुनले राज्यले आफूहरूलाई विश्वास गरेर ठुलो जिम्मेवारी दिएको भन्दै खुसी प्रकट गर्नुभयो। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि पहल भइरहेको बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा पूर्वाधार पत्रकार सङ्घको छलफलका क्रममा स्थानीय तहसँग आवश्यक समन्वय गर्दै उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि पहल भइरहेको बताउनु भएको हो। उहाँले करिडोर नजिकको बस्तीमा डुबानको समस्या समाधानका लागि पनि सम्बन्धित निकायसँग छलफल भइरहेको जानकारी दिनुभयो। सरकारले अहिले नीति निर्माणमा बढी जोड दिइरहेको उहाँले बताउनुभयो। सिंहले मन्त्रालयले गरेका कुराहरूलाई तथ्यका आधारमा समाचार सम्प्रेषण गर्न आग्रह समेत गर्नुभयो। आफूले मन्त्रालय सम्हालेपछि विभिन्न निकायको छलफलका आधारमा कामहरूलाई अघि बढाएको उहाँले बताउनुभयो। चाहिँ सुझावहरू चाहिँ लिएर अब प्रोजेक्ट्सहरू त हाम्रो चाहिँ अब 7,000 भन्दा बढी प्रोजेक्ट्सहरू चाहिँ यो ह्यान्डल देशभरि भइरहेको हुन्छ
है अब त्यसमा चाहिँ अब कहाँ के त्यो तपाईँहरूले चाहिँ देख्नु भएको छ भने रिपोर्टिङ गर्नुहोस्, त्यसमा हामीले चाहिँ के गर्नुपर्छ हामी त गर्छौँ नि त। अब हामीले चाहिँ थाहा पाउन साथै चाहिँ के छ भन्दाखेरि प्रोसेस अनुसार काम भएको छैन भने त विधि प्रक्रिया पुरा गरेर हामीले के गर्नुपर्छ हामी त गर्छौँ। यो त एक्जाम्पल त म आउन साथ पनि मैले चाहिँ गरिसकेको छु। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ बाटो देखाउने पनि त हो नि, तपाईँहरूले कहाँ राम्रो भइरहेको छैन, कहाँ कति यो अलिकति प्रगति भइरहेको छ भन्ने कुरा त्यो तपाईँहरूको लेखबाट चाहिँ गरिदिनुहोस्। त्यस्तै उहाँले सरकारको 100 दिनभित्रै धरहरा चढ्न मिल्ने गरी बन्दोबस्त मिलाउन लागि पनि जानकारी दिनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले कुमारी सेभिङ एन्ड क्रेडिटको अपरेटिभका सञ्चालकसँग सोधपुछ गरेको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका सञ्चालक सूर्य थोज नेवानीसँग सोधपुछ गरेको हो। काठमाडौँको चाभिल स्थित मित्र पार्कमा अवस्थित कुमारी सहकारी यसअघि समस्याग्रस्त घोषणा गरिएको थियो। त्यस्तै बुधबार नै समितिले सोसाइटल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक रामचन्द्र शर्मासँग पनि बयान लिएको छ। सोसाइटल सहकारी छानबिन समितिको कार्यादेशको अनुसूचीको 11 नम्बरमा रहेको छ। विज्ञदेखि सरकारवाला तथा सहकारी ठगीमा संलग्नहरूसँग छलफल गरेको समितिले प्रतिवेदन लेखनको कार्य पनि सँगसँगै अघि बढाएको जनाएको छ। गत जेठ 15 गते गठन भएको समितिलाई सहकारीमा जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीका लागि आवश्यक सिफारिस गर्ने कार्यादेश दिइएको छ। शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई लगातार थम्की आएपछि सुरक्षाको माग गरेकी छन्। मन्त्री परिषदकै सदस्यले सार्वजनिक रूपमा सुरक्षाको माग गर्दा तरङ्ग पैदा भएको छ। मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयमा असुरक्षा बढेकाले सुरक्षा प्रबन्ध माग गरेपछि विश्वविद्यालयमा थप त्रास बढेको छ। अमृत रेकालको एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूमाथि निरन्तर हमलाको प्रयास र प्राध्यापकहरूलाई धम्की आएको भन्दै शिक्षा मन्त्री विद्या भट्टराईले सुरक्षाको माग गरेपछि तरङ्ग पैदा भएको छ। एउटै मन्त्री परिषदमा रहेकी शिक्षा मन्त्रीले गृहमन्त्रीसँग सुरक्षा माग गर्नुले विश्वविद्यालयमा थप त्रास उत्पन्न भएको छ। बुधबार बिहान शिक्षा मन्त्री भट्टराईले सामाजिक सञ्जालमा लेखेकी छन्, त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्नु र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिङ्गो विश्वविद्यालय असुरक्षित बनेको छ। त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्छु। के हो त्रिभुवन विश्वविद्यालयभित्रको विवाद? त्रिभुवन विश्वविद्यालयमा पछिल्लो समय समाजशास्त्र केन्द्रीय विभाग प्रमुखको नियुक्तिको विषयले विवाद उत्पन्न गराएको हो। त्रिभुवन विश्वविद्यालयमा ज्येष्ठता र वरिष्ठताका आधारमा विभागीय प्रमुख नियुक्त हुने कार्यविधि छ। गत साउन 32 गते विभागीय प्रमुख युवराज लुइटेलको कार्यकाल सकिएपछि विभागले वरिष्ठताका आधारमा 1 नम्बरमा सह प्राध्यापक पासाङ शेर्पा, 2 नम्बरमा टिका गौतम र 3 नम्बरमा मनोहरी ढकालको नाम सिफारिस गरेको थियो। तर डिन प्राध्यापक डाक्टर कुसुम साक्केले कार्यविधि मिच्दै 1 नम्बरका शेर्पालाई बाइपास गरेर 2 नम्बरका गौतमलाई विभागीय प्रमुख बनाउन खोजेपछि विवाद उत्पन्न भएको हो। शेर्पा इमाले निकट हुन् भने गौतम काङ्ग्रेस निकट प्राध्यापक हुन्। त्रिभुवन विश्वविद्यालयमा पदाधिकारीहरूले कार्यविधि मिच्न नपाइने भन्दै वरिष्ठताका आधारमा विभागीय प्रमुख नियुक्त गर्नुपर्ने अडान राखिरहेका छन्। तर नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घका नेताहरूले भने 2 नम्बरमा रहेका काङ्ग्रेस निकट टिका गौतमलाई नै विभागीय प्रमुख बनाउन पदाधिकारीहरूलाई निरन्तर हप्की दप्की दिइरहेका छन्। नेभी सङ्घका नेता योगेन्द्र रावल, विश्वविद्यालयका सभापति श्यामराज ओझा लगायतको नामै लिएर पदाधिकारीहरूले धम्की दिएको आरोप लगाएका छन्। विश्वविद्यालय राजनीतिक भागभण्डमा चल्दा शिक्षकहरू आफ्नै विद्यार्थीबाट पिटिनु, शिक्षकको घरमै पुगेर विद्यार्थीले कालो मुसो दल्नु, बाटोमा हिँड्दै गरेका शिक्षकको हातखुट्टा भाँचिनु र विश्वविद्यालयभित्र खुकुरी नचाउनु विद्यार्थी राजनीतिको मापदण्ड भइसकेको छ। तर पूर्व विद्यार्थी नेताहरू भने यस्तो बताउँछन्, एउटा सरकारमा भएको सङ्गठनहरूले मिलेर सरकारलाई सपोर्ट गर्नको निम्ति मागपत्र दिने कुरा होइन, अनि उनीहरूले चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ यसरी जानुपर्छ भनेर चाहिँ विभागीय मन्त्रीहरूलाई चाहिँ सुझाव दिने कुरा, डेलिगेसन जाने कुरा चाहिँ राम्रो हो। तर चाहिँ अब विश्वविद्यालयको नियुक्तिलाई लिएर, विश्वविद्यालयको आन्तरिक कुराहरूलाई लिएर चाहिँ यस्तो खालको चाहिँ धम्की दिने कुराहरू, अनि चाहिँ घिसी लगायतको पदाधिकारीहरूलाई जथाभावी बोल्ने कुराहरूलाई चाहिँ निषेध गर्नुपर्छ। त्यसो हो भने चाहिँ अब हरेक शब्द के बोल्यो, हरेक कुराहरू चाहिँ अहिले कसरी मान्छेलाई कुरा गर्यो भन्ने कुराको त रेकर्ड नै हुन्छन्। त्यस कारण यस्तो कुरा चाहिँ हामीले पहिचान गरेर कानुनको दायरामा ल्याउनुपर्छ र चाहिँ त्यस्तो कोही कतैबाट गर्यो भने स्वाभाविक ढङ्गले यो त
त्यो लिने कुरा नै हो। शान्ति सुरक्षा कायम गर्ने, मान्छेले पढ्न पाउने सुरक्षाको चाहिँ ग्यारेन्टी हुनुपर्ने कुरा त आम रूपमा आम जनताको एउटा चाहिँ ऊ नै हो कि नाइसकेकै अधिकार हो। तर विश्वविद्यालयमा त्यस्तो भयो भने स्वाभाविक ढङ्गले मन्त्रीज्यूले चाहिँ यस्तो गर्ने कुरा त त्यो त चाहिन्छ नै। नेवी सङ्घका नेता रावलमाथि त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई कुपिट गरेको मुद्दा अहिले पनि विचाराधीन छ। गृहमन्त्री रमेश लेखक निकट मानिएका रावलले पछिल्लो दिनमा गृहमन्त्रीसँगको भेटवार्तालाई बाक्लो पारेका छन्। उनले सत्ताका आडमा विश्वविद्यालयमा थप आतंक मचाउन सक्ने अनुमान गरेरै त्रिवी परिसरमा बुधबार पदाधिकारीहरूले माग गरे अनुसारकै सुरक्षा व्यवस्था कडा पारिएको थियो। विद्यार्थी सङ्गठनले आक्रमण गर्ने धम्की दिएपछि शुक्रबारदेखि विदामा बसेका रेक्टर खड्ग केसी र रजिस्ट्रार केदार रिजाल बुधबार त्रिवीमा प्रहरी पुगेपछि मात्रै कार्यालय गएका थिए। तर उपकुलपति केशरजङ बराल भने बुधबार अपराह्नसम्म पनि कार्यालय आउन सकेका थिएनन्। रजिस्ट्रार रिजालले गत शुक्रबार शिक्षा मन्त्रालयले पत्रचार गर्दै विश्वविद्यालयमा सुरक्षा प्रबन्ध मिलाइदिन आग्रह गरेका थिए। शिक्षा मन्त्री विद्या भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग विश्वविद्यालय पदाधिकारीहरूको सुरक्षाको माग गरेपछि बुधबार बिहान त्रिवी परिसरमा प्रहरी परिचालन गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले त्रिभुवन विश्वविद्यालयमा सुरक्षाको प्रबन्ध मिलाउने वाचा गरेपछि पनि शिक्षा मन्त्रीले विश्वविद्यालयमा हुने गरेको गुण्डागर्दीको बहस जनस्तरसम्म पुगोस् भनेर बुधबार बिहानै सामाजिक सञ्जालमा विश्वविद्यालयभित्रको गुण्डागर्दीको पर्दाफाश गरेको बताएकी छन्। त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्नु र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिङ्गो विश्वविद्यालय असुरक्षित बनेको छ। औपचारिक शिक्षा प्राप्त गर्ने थलो विश्वविद्यालय हो। विश्वविद्यालय विद्यार्थीले पढ्ने र शिक्षकले पढाउने वैधानिक संस्था हो। यो शान्ति क्षेत्र हुनुपर्छ भने एक विश्वव्यापी मान्यता हो, तर यहाँका विश्वविद्यालय राजनीति क्षेत्रको रूपमा प्रयोग भएको देखिन्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, विश्वविद्यालयमा हुने राजनीति अन्त्यका लागि के गर्नु पर्ला। हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा। वास्तवमा त्यो विश्वविद्यालयमा हुने यो व्यापक जुन राजनीति छ, यसको लागि चाहिँ यो स्वतन्त्र नेतृत्व व्यक्तित्वहरू हुनुपर्छ, जसबाट चाहिँ पार्टीगत रूपमा चाहिँ छनौट भएको व्यक्ति नभइकन स्वतन्त्र रूपमा छनौट भएको व्यक्ति चाहिँ हुनुपर्छ। त्यसपछि मात्रै अलिकति विश्वविद्यालयमा राम्रो किसिमको प्रभावकारी कार्य हुनसक्छ। अब विश्वविद्यालयमा राजनीतिकरण अन्त्य गर्न त सङ्गठन अहिले चाहिँदैन, सङ्गठन हटाइदिए भइहाल्यो, र गुणस्तरीय शिक्षा दिनलाई मिलाएर घन्टी नै पछि टिचरहरू गएर पढाइदिए भइहाल्छन्। यसबाट चाहिँ विशुद्ध हटाएर प्राज्ञिक क्षेत्रलाई नै प्रमोट गर्ने हिसाबले, प्राज्ञिक क्षेत्रलाई मान्यता ग्राह्यता दिने हिसाबले उनीहरूका अनुसन्धानात्मक क्रियाहरू हेरेर उनीहरूको के छ विज्ञता त्यो अनुसार उनीहरूलाई नियुक्ति गर्यो भने विश्वस्तरमा अगाडि बढ्नलाई हाम्रो विश्वविद्यालय युनिभर्सिटीले कुनै पनि कसर राख्दैन। हाम्रो नेपालमा पनि धेरै विज्ञ मान्छेहरू छन्, राम्रो गर्न सक्ने क्षमतावान मान्छे छन्, तर उहाँहरूले मौका परिस्थिति पाउनु भएको छैन, त्यति मात्रै हो। यो सबै राजनीतिक हस्तक्षेपको कारणले हो। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपको अन्त्य गर्न सक्षम व्यक्तिलाई विद्यालयको नेतृत्वको जिम्मेवारी दिनु पऱ्यो, जसले विद्यालयलाई, विद्यालय भनेको नितान्त शैक्षिक क्षेत्र हो, त्यस क्षेत्रमा भिजेको मान्छे, त्यो क्षेत्रमा लामो समय काम गरेको मान्छे, प्राध्यापन पेसामा लागेको मान्छेलाई त्यसको नेतृत्व दिनु पऱ्यो। हाम्रो यहाँ त के छ भने राजनीतिक भागभण्डाको आधारमा त्यसको नेतृत्व छनौट गर्ने, र त्यही कारणले अहिले त्रिभुवन विश्वविद्यालयको जुन समाजशास्त्रीय संकायमा जुन समस्या छ, त्यो चाहिँ राजनीतिक भागभण्डाको कारणले त्यहाँ सक्षम व्यक्तित्वले त्यसको नेतृत्व नपाउनुले नै यस्तो भइरहेको जस्तो मलाई लाग्छ। विश्वविद्यालयमा अब यो के छ भने विद्यालयमा विद्यार्थी राजनीति गर्ने जुन पहिलादेखि नै एउटा चलन थियो, त्यसलाई चाहिँ हामीले अब निरुत्साहित गरेर राजनीतिलाई चाहिँ अलिकति यो पेसागत सङ्गठन र अन्य सबैबाट छुट्याएर विश्वविद्यालयमा हुने राजनीतिलाई चाहिँ एउटा कानुन नै बनाएर त्यहाँ चाहिँ अब सक्रिय रूपमा राजनीति गर्ने खालको एउटा वातावरण बनाउने जुन अहिलेसम्मको अभ्यास छ त्यसलाई चाहिँ रोक्न सक्यो भने पक्कै पनि यसले एउटा अध्ययन अध्यापन गर्ने ठाउँमा चाहिँ एक खालको राम्रो असर गर्थ्यो। सामाजिक सद्भाव भड्काएको भन्दै करिब 10 महिना अघि टिकटकमा लगाएको प्रतिबन्ध हटाउने तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटकमाथिको प्रतिबन्ध हटाउन निर्देश दिएसँगै मातहतका निकायले टिकटक खोल्ने तयारी थालेका हुन्, जसका कारण केही दिनमै टिकटक खुला गर्ने गरी सरकारले तयारी थालेको छ। पुष्कर खतिवडाको रिपोर्ट।
के तपाईँले टिकटक चलाउन पाउनु भएको छैन? अब ढुक्क हुनुहोस्, सरकारले प्रतिबन्ध लगाएको करिब 10 महिनापछि टिकटक खोल्ने तयारी गरेको छ। चिनिया पक्षको पटक पटकको आग्रहपछि प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक खोलाउने तयारी गरेका छन्। अभिव्यक्ति स्वतन्त्रताको नाममा छाडा, घिनलाग्दा, उत्तेजक र व्यक्तिको मानमर्दन गर्ने जस्ता गतिविधि बढेको भन्दै तत्कालीन प्रचण्ड सरकारले प्रतिबन्ध लगाएको टिकटक ओली सरकारले खोल्ने तयारी गरेको हो। प्रचण्ड सरकारले टिकटक प्रतिबन्ध लगाएदेखि नै चिनिया पक्षले पटक पटक खुलाउन पहल गर्दै आएको छ, जसका कारण प्रधानमन्त्री ओलीले मातहतका निकायलाई टिकटक खोल्न निर्देशन दिएका छन्, जसका कारण केही दिनभित्रै टिकटक खोल्ने सरकारले तयारी थालेको छ। 2080 कार्तिक 27 गते प्रचण्ड सरकारले टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। टिकटक प्रतिबन्धपछि प्रचण्डको चर्को आलोचना पनि भयो। त्यसबेला नेपाल स्थित चिनिया राजदूत छङ सोनले त प्रचण्डलाई भेटेर टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउन भन्दै आपत्ति जनाएका थिए, तर प्रचण्डले राजनीतिक अभिप्रायले नभई सामाजिक संवेदनशीलतालाई मध्यनजर गर्दै प्रतिबन्ध लगाएको भनेर चिनिया पक्षलाई जवाफ दिएका थिए। तथापि चिनिया पक्षले पटक पटक टिकटक खुलाउन लबिङ गरिरहेको थियो, जसका कारण नयाँ प्रधानमन्त्री ओली टिकटक खुलाउन तयार भएका हुन्। ओलीले टिकटक खोल्ने तयारी थालेपछि टिकटकका शुभचिन्तक र प्रयोगकर्ताहरू हौसिएका प्रतिबन्ध लगाउनु अघि टिकटकको सिङ्गापुर स्थित कार्यालयका प्रतिनिधिलाई डाकेर प्रचण्ड सरकारले व्यक्तिको चरित्र हत्या गर्ने, शान्ति सुरक्षाको अवस्था बिगार्ने, जातीय, भाषिक र धार्मिक सद्भाव खलबल्याउने र राष्ट्रिय एकता तथा राष्ट्रिय हितमा असर पार्ने लगायतका प्रयास भएको भन्दै आपत्ति जनाएको थियो। त्यसपछि टिकटकले नेपालका सबै कानुन र शर्त मान्ने लिखित पत्र मार्फत प्रतिबद्धता पनि जनाएको थियो, तर सरकारले टिकटकमा प्रतिबन्ध लगाई छाड्यो। त्यस यता चिनिया राजदूत छङ सोङले हरेक जसो राजनीतिक भेट हुँदा टिकटक खोलिदिनु पर्यो भन्दै सरकारलाई आग्रह गर्दै आएका थिए। यति मात्र होइन, करिब 10 महिनाको अवधिमा टिकटकले प्रतिबन्ध फुकुवाको माग गर्दै 8 पत्र पनि नेपाललाई पठाइसकेको छ, तर अघिल्लो सरकारले टिकटक नखोल्ने अडान कसेर बस्यो। यता टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक अधिकार खोसिएको भन्दै सर्वोच्च अदालतमा 14 छुट्टा छुट्टै रिट दायर भयो। तिनलाई एकमुष्ट हेर्ने गरी अदालतले आगामी असोज 14 लागि पेशी तोकेको छ। सरकारले प्रतिबन्ध लगाए पनि भिपिएन र ओपन डिएनएसको सहयोगमा टिकटकको प्रयोग भने रोकिएको छैन, जसले गर्दा प्रतिबन्ध पछिको समयमा पनि नेपालमा यो सबैभन्दा बढी ब्यान्डविथ खपत गर्ने माध्यमहरूमा पर्छ। यति मात्र होइन, टिकटकमा प्रतिबन्ध लगाउँदा नेपालले ठूलो नोक्सानी बेहोर्नु परेको छ। क्यास सर्भर विस्थापित भई अन्तर्राष्ट्रिय ब्यान्डविथ आयात बढ्दा नेपालले करिब 10 महिनामा 1,78,00,000,000,000 बढी गुमाएको छ। एनसेलले सार्वजनिक रूपमा टिकटक बन्द हुँदा प्रति महिना 60 करोड बराबरको आमदानी गुमेको अभिव्यक्ति नै दिएको थियो। खास गरी नेपाली भाषा प्रयोग भएका कतिपय अश्लील सामग्रीलाई टिकटकको प्रणालीले नचिन्दा फिल्टर नहुने समस्या छ। त्यसैलाई ध्यानमा राखेर टिकटकले सामग्री फिल्टरिङ र मध्यस्थता बढाउन नेपाली भाषाको सोर्स पनि अनबोर्ड गर्ने प्रतिबद्धता गरिसकेको छ। टिकटकको सोसियल गाइडलाइन्स पालना भए नभएको हेर्न मात्रै 60 जनशक्ति नेपालमा व्यवस्थापन गरिएको टिकटकको दावी छ। यसरी पटक पटक चिनिया पक्षको तागेदापछि सरकारले प्रतिबन्ध लगाएको टिकटक खोल्ने तयारी गरेको हो। हुन त नेपाल मात्र होइन, हाल 30 देशमा टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध छ। भारतले त सन् 2020 टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। सरकारले स्मार्ट लाइसेन्सको विकल्पमा रसिदलाई नै प्रयोगमा ल्याउने भएको छ। केन्द्र र प्रदेश सरकारका साथै यातायात व्यवस्था विभागको सामूहिक छलफल अनुसार स्मार्ट लाइसेन्सको विकल्पमा रसिदलाई नै प्रयोगमा ल्याउने तयारी भएको हो। विभागका अनुसार स्मार्ट लाइसेन्स पाए तथा वितरणमा भएको ढिलासुस्तीका कारण अर्को विकल्पमा जानै पर्ने अवस्था सिर्जना भएको हो। त्यही ढिलासुस्तीका कारण नयाँ तथा नवीकरण गर्न बाँकी रहेका करिब 32 लाख सेवाग्राही लाइसेन्सको पर्खाइमा बस्न बाध्य छन्। सरकारले सेवाग्राहीहरूलाई सहज रूपमा सेवा प्रदान गर्ने भन्दै ल्याएको स्मार्ट लाइसेन्स सेवाग्राहीका लागि टाउको दुखाइको विषय बनेको छ। सन् 2022 अक्टोबरदेखि हालसम्म लिखित तथा ट्रायल पास गरी बसेका तथा नवीकरणका लागि फारम भरेका करिब 32 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। उनीहरू कागजको रसिदको भरमा सवारी गुडाइरहेका छन्। यो समस्या पछिल्ला वर्षमा मात्र नभई स्मार्ट लाइसेन्सको अवधारणा सुरु भएदेखि नै छपाई तथा वितरणमा पटक पटक हुने ढिलासुस्तीले सेवाग्राहीले भोग्दै आएको समस्या हो, जसको समाधानका लागि सरकारले आश्वासन समेत दिने गरेको थियो। तर नयाँ नियम ल्याउने अनि त्यसलाई कार्यान्वयन गर्न नसक्ने सरकारी निकायको प्रविधि स्मार्ट लाइसेन्समा पनि देखिएको छ। सरकारले सेवाग्राहीहरूलाई स्मार्ट लाइसेन्स उपलब्ध गराउन नसकेपछि रसिदलाई नै अपडेट गरी लाइसेन्सका रूपमा प्रयोग गराउने तयारी थालेको छ।
यो सवारी चालक जसले सवारी चलाइरहेछ त्यो सवारी चालक अनुमति पत्र बाहक हो कि होइन भन्ने कुरो नै हेर्ने खोजेको हो हामीले, होइन हो त्यो रसिदबाट पनि हेर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा कन्सेप्ट त्यहाँ छलफलमा आइसके पछाडि त्यो दिन हाम्रो जुन विषयगत समितिको सातवटै प्रदेशको मान्य मन्त्रीज्यू त्यहाँको सचिवहरू र हाम्रो सङ्घीय मन्त्री सचिव लगायत यातायात व्यवस्था भएको महानिदेशक हामी सबै सम्पूर्ण टिम नै थियौँ। त्यहाँ चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के भएको छ भने अब रसिदहरूमा पनि हामी अलिकति थोरै अपग्रेडेसन गरेर त्यो पनि एउटा गर्न सकिन्छ जसले गर्दाखेरि जुन यो लाइसेन्समा एकदमै चाप देखिएको छ त्यो अलिकति कम हुन्छ भन्ने एउटा पाटो हो। विभागका अनुसार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग सम्झौता गरी लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गराइएको छ। यसले लाइसेन्स वितरणमा भएको समस्या न्यूनीकरण गर्ने आशा गरिएको छ। यस्तै विभागका अनुसार सातै प्रदेशले कार्ड प्रिन्टर खरिद गरी आवश्यक लाइसेन्स सम्बन्धित प्रदेश सरकारले छाप्ने तथा वितरण गर्ने निर्णय गरिएको छ, जसको सुरुवात कोशी प्रदेशबाट हुने भनिएको छ। तर केन्द्र सरकारले नै लाइसेन्स वितरणलाई प्रभावकारी ढङ्गले अघि बढाउन नसकिरहेको अवस्थामा प्रदेशबाट छपाई तथा वितरण व्यवस्थित हुनेमा आशंका छ। अझ विज्ञहरूले त बैङ्कले चिप जडित एटिएम कार्ड 3 दिनभित्र उपलब्ध गराउन सक्ने तर सरकारले वर्षौंसम्म पनि नसक्नुको कारण के हो भन्दै प्रश्न गरेका छन्। साथै सरकारले निजी क्षेत्रसँग समन्वय गरी कार्ड छपाएको जिम्मा निजीलाई दिने र नियमन सरकारले गर्ने हो भने लाइसेन्स वितरणमा भइरहेको भद्रगलको अन्त्य हुन सक्ने सुझाव दिएका छन्। अब मलाई अचम्म के लाग्छ भन्दा जस्तै तपाईँ अहिले ब्याङ्कमा जाएर खाता खोल्नुभयो भने चाहिँ 3 दिनभित्र तपाईँलाई चाहिँ यस्तै खालको स्मार्ट कार्ड दिन्छ। अब तर हाम्रो चाहिँ लाइसेन्स चाहिँ वर्षौँ दिनसम्म पनि दिन नसक्ने चाहिँ यो किन हो, यो अचम्मको चाहिँ एउटा कुरो छ होइन। र अर्को कुरा मलाई लाग्छ कि हामीले चाहिँ राज्य क्षेत्रले निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नै पर्छ, एउटा स्ट्यान्डर्ड तोकेर निजी क्षेत्र मार्फत चाहिँ यो कार्डको छपाई कार्य गर्दाखेरि पनि एकदमै उचित हुन्छ। अब राज्यले नियमन गर्ने र यो छपाईको काम चाहिँ निजी क्षेत्र मार्फत गर्दाखेरि पनि एकदमै उत्तम हुने म देख्छु। र सबै काम फेरि राज्यले गर्छु भनेर सोचिरहँदाखेरि पनि अब सधैँ सबैतिर चाहिँ भद्रगोल हुने जुन हाम्रो देशको स्थिति छ यसलाई चाहिँ अन्त्य गर्नै पर्छ। विज्ञहरूले बताए अनुसार राष्ट्रिय परिचय पत्रमा लाइसेन्सलाई आबद्ध गरी सेवाग्राहीलाई वितरण गर्ने र प्रदेश स्तरबाटै लाइसेन्स छपाई तथा वितरण गर्ने तयारी ठिक छ, तर केन्द्र सरकारले लाइसेन्स छपाई तथा वितरणमा देखाएको व्यवस्थापकीय कमजोरी पुनः नदोहोरिएला भने भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ। सांस्कृतिक महत्त्वको रोपाई जात्रा बुधबार हिमाली जिल्ला सङ्खुवा सभाको सदरमुकाम खादबारी र चैनपुरमा विशेष उत्सवका रूपमा मनाइएको छ। प्रत्येक वर्ष गाई जात्राको भोलिपल्ट निकालिने रोपाई जात्रा विशेष उत्सवका रूपमा मनाइन्छ। रोपाई जात्रा विशेष गरी जिल्लाको खादबारी, चैनपुर र पाँच खपनको बाना बजारमा नेवार समुदायले आफ्नो परम्परा अनुसार बाजा गाजा सांस्कृतिक झाँकीसहित रोपाई जात्रा निकालेका थिए। हिले जात्रामा नेवार समुदायका युवा युवतीहरूले लाखे नाच, रोपाई, ठ्याकठुके, धिमे बाजा सहितको नेवारी नृत्यहरू प्रदर्शन गरेका थिए। साथै उनीहरूले विभिन्न प्रकारका समसामयिक प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। यो रोपाई जात्रा विशेषत रोपाई सकेको अवसरमा मनाइने गरिन्छ। सगरमाथा समाचारमा उपाल भएको छ विश्रामको विश्रामपछि चिनको दक्षिण पश्चिम सिचुवान प्रान्त स्थित कोइला खानीमा दुर्घटना हुँदा 7 जनाको मृत्यु, 1 जना बेपत्ता, खोजी कार्य जारी। र भुटान काठमाडौँमा जारी 720 फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश, मालदिव्स 2-1 अन्तरले पराजित। सगरमाथा समाचारमा उपाल भएको छ अर्थ समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले साना साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्ने बताउनु भएको छ। स्टार्ट अफ नेसन 2030 कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नवीन र सृजनशील सोचका साथ युवा र महिलाहरूले कामका लागि विदेश नगई स्वदेशमै रोजगारी र आयका अवसर खोज्न सक्ने बताउनु भएको हो।
उहाँले आन्तरिक उत्पादनबाट आयत विस्थापन गर्न, गरिबी कटाउन, राष्ट्रिय आत्मविश्वास वृद्धि गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न युवा उद्यमशीलतालाई व्यापक बनाउन जोड दिनुभयो। यस्ता उद्यमलाई सम्पत्ति राखेर नभई परियोजनाका आधारमा बैङ्कले ऋण दिनुपर्ने आग्रह गर्दै उहाँले केही ठग तत्त्वहरू सहकारीमा छिरेर समग्र सहकारीलाई बदनाम गर्न खोजे पनि सरकारले सहकारीलाई राम्रोसँग अगाडि बढाउने स्पष्ट पार्नुभयो। सरकारले लगानी गरेका कुनै पनि स्टार्टअप असफल हुन नदिने भन्दै उहाँले यसलाई अभियानका रूपमा लैजानुपर्नेमा जोड दिनुभयो। देशको समृद्धिका लागि सरकारले निजी क्षेत्रलाई गर्नुपर्ने सहजीकरणमा कमी नहुने उहाँको भनाइ छ। व्यक्ति पनि हरेक व्यक्ति सधैँ ऋणमा सधैँ घाटा कहाँबाट ल्याएर तिर्छ उसले? अहिले बिजनेस कम्युनिटी उत्साहित पनि छ, विश्वस्त पनि छ भन्ने मलाई लाग्छ। र सरकारको तर्फबाट केही गर्नु छ भने बिजनेस प्रमोसनका लागि, इन्डस्ट्रीको प्रमोसनका लागि, देशलाई आत्मनिर्भर बनाउने दिशामा अथवा निर्यात प्रवर्धन गर्ने दिशामा, आयात प्रतिस्थापन गर्ने दिशामा, यो सबै भनेको त आन्तरिक उत्पादन वृद्धि नै हो, सबै कुराको चुरो गरेको। त्यसका निम्ति ढुक्कले साथीहरू अगाडि बढ्नुहोस्, त्यसको प्रोटेक्सन गर्ने, त्यसलाई बढावा दिने काम सरकारले गर्छ। हामी यहाँ सरकारमा भएको झन्डा हल्लाएर हिँड्नलाई मात्रै होइन। त्यस्तै उहाँले सरकारमा झन्डा हल्लाउन आएको नभई केही गर्नका लागि जिम्मेवारीमा आएको जिकिर गर्नुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। भुटान काठमाडौँमा जारी साफ अन्डर 20 फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबार सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मालदिप्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै भुटान सेमी फाइनलमा प्रवेश गरेको। शुक्रबार हुने भारत र मालदिप्स बीचको खेलपछि समूह बीबाट सेमी फाइनलमा पुग्ने अर्को टिमको टुङ्गो लाग्नेछ। समूहमा भुटान र भारतको समान 3 अङ्क रहेको छ, मालदिप्स भने अङ्कविहीन रहेको छ। भारतलाई सेमी फाइनल पुग्न उक्त खेल बराबरी भए पनि पुग्नेछ। प्रतियोगिताको समूह एबाट नेपाल र बङ्गलादेश सेमी फाइनलमा पुगिसकेका छन् भने श्रीलङ्का बाहिरिएको छ। 6 देश सहभागी प्रतियोगिताको समूह एमा नेपालका साथी बङ्गलादेश र श्रीलङ्का रहेको छ भने समूह बीमा भारत, भुटान र मालदिप्स रहेका छन्। नेपालले समूह चरणको अर्को खेलमा बिहिबार बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भ्रष्टाचार निवारण सम्बन्धी विधेयक उपराज्य व्यवस्था तथा सुशासन समितिमा छलफल, छिटो पारित गर्न गृहमन्त्रीको आग्रह, भ्रष्टाचार कसुरमा हातमात राख्न नहुने रासोपा कडान। तापक्रम वृद्धिका कारण सोलुखुम्बुको थामेमा हिमताल फुटेर बाढी आएको प्राधिकरणको दावी, जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा जोखिम बढेको पुष्टि। सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई, स्वास्थ्य मन्त्रालय र महावीरपुण बीच सम्झौतामा हस्ताक्षर। चिनको दक्षिण पश्चिम सिचुवान प्रान्त स्थित कोइला खानीमा दुर्घटना हुँदा 7 जनाको मृत्यु, 1 जना बेपत्ता, खोजी कार्य जारी। र भुटान काठमाडौँमा जारी साफ अन्डर 20 फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश, मालदिप्स 2-1 गोल अन्तरले पराजित। नमस्त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sstvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला।
नमस्कार नमस्कार।